नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी। नागरिक सवालमा आज कैलाली निर्वाचन क्षेत्र नम्बर 5 को 1 मा स्वतन्त्र उम्मेदवारी दिनुभएका रमेश कुमार बस्नेतसँग कुराकानी गर्नेछौँ। निर्वाचनको मिति एकदमै नजिकिएको छ। मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा उम्मेदवार भएका नेताहरू भोट माग्न एकदमै तीव्र प्रचार प्रसारमा व्यस्त रहेका छन्। केही दिनपछि अब मौन अवधि पनि सुरु हुन्छ। खुल्लम खुल्ला भोट माग्न आमसभा गर्ने अथवा कोण सभाहरू गर्ने कार्यक्रमहरू गर्न पाउँदैन। त्यसपछि मौन अवधिमा चुपचाप बस्नुपर्ने हुन्छ र त्योभन्दा अगाडि बढीभन्दा बढी मतदाताहरूसँग भेटेर भोट माग्ने क्रम चलेको छ। उम्मेदवारहरू निकै व्यस्त रहेका छन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 5 को 1 मा स्वतन्त्र उम्मेदवार हुनुभएका प्रदेश सभा सदस्यका लागि रमेश कुमार बस्नेतलाई आज मैले कुराकानीको लागि निम्त्याएको छु। यहाँलाई स्वागत छ नागरिक सभा। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिकै छ। प्रचार प्रसारमा हुनुहुन्छ, अन्तिम दिनहरू आइराखेका छन् तपाईँहरूका चुनावी प्रचार प्रसारको। हजुर, कस्तो छ माहौल तपाईँको पक्षमा? जनमत तयार गर्ने काम हुने काम भएको कस्तो छ? एकदम उत्साहित छु। आदरणीय मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको जुन उत्साहपूर्ण सहयोग र साथ र समर्थन छ, यसले गर्दाखेरि एकदम उत्साह छ। थप जिम्मेवारीको बोध पनि गरेको छु। आज तपाईँ गदरियाका गाउँ बस्ती जानुभयो, फुलबारीतिर जानुभयो, उर्मातिर जानुभयो, जुगेडातिर जानुभयो, धनगढी 9-10 जानुभयो भने जताततै जसरी हामीले स्थानीय चुनावमा आपमा भोट हालेर स्वतन्त्र जितायौँ, धनगढी बनाउँछौँ भनेर, त्यसरी नै अब आपपछि केराको काइयोमा भोट हालेर जिताउनुपर्छ भन्ने एक खालको एउटा जनलहर सिर्जना भएको छ। विशेष गरेर यो दलहरूभित्र देखिएको विकृति विसङ्गतिको लागि खबरदारी गर्नका लागि पनि हामीले जुन उम्मेदवारी पेस गऱ्यौँ र हामीले हाम्रा एजेन्डाहरू जनतामा लग्यौँ, यी सबै कुराहरूले गर्दाखेरि हामी एकदम उत्साहपूर्ण छौँ। जनताको यो अपार माया जुन जनसमर्थन छ, यसलाई हामीले रक्षा गर्दै अघि बढ्यौँ भने हाम्रो विजय सुनिश्चित छ। उत्साहित हुनु? उत्साहित छौँ हामी एकदमै। एउटा कुरा, अब यो दलहरूसँग सङ्गठन हुन्छ, सङ्गठनमा त धेरै मान्छेहरू हुन्छ। हजुर, सङ्गठनलाई परास्त गर्नु एउटा स्वतन्त्र उम्मेदवारका लागि सजिलो विषय होइन। तपाईँहरूलाई, अब तपाईँलाई के कुराले जित हासिल गर्न सजिलो हुन्छ भन्ने लाग्यो? यस्तो छ, दलहरूभित्र देखेको जुन विकृति र विसङ्गति थियो, दलहरूभित्र इमान र निष्ठाको राजनीति गर्ने मान्छेहरू राजनीतिको मूल प्रभावबाट बाहिर पर्दै जानुभयो र त्यस कारणले मान्छेहरूले अलिकति स्वतन्त्र मान्छेहरूको खोजी गर्ने, त्यसको खबरदारी गर्नको लागि होइन, त्यसले गर्दाखेरि अलिकति स्वतन्त्र व्यक्तिहरू खोज्ने, किनभने राजनीतिक दलका नेता कार्यकर्ताहरूसँग लामो समयसम्म जनताले जुन सधैँभरि राजनीतिक नेताहरूलाई नै भोट हालिराखे, त्यसले कुनै खालको एउटा परिणाम दिएन। त्यस कारणले अहिले विकल्पको रूपमा स्वतन्त्र खोज्ने, तपाईँले भने जस्तो राजनीतिक दलहरूको त सङ्गठन हुन्छ, उनीहरूको सञ्जाल हुन्छ, तर पनि आज स्वतफूर्त रूपमा तपाईँको चाहिँ गाउँ बस्तीमा विभिन्न सामुदायिक संस्थाहरूको कुरा गर्नुहुन्छ कि, विभिन्न क्लबहरूको कुरा गर्नुहुन्छ कि, विभिन्न पेसा क्षेत्रका व्यक्तित्वहरू, विशेष गरेर शिक्षक, बुद्धिजीवीहरू, चिकित्सकहरू, होइन, सबै क्षेत्रका मान्छेहरूले एकचोटि के हो भने म सँगसँगै रहेका 5 प्रतिस्पर्धी उम्मेदवारहरूमध्ये विशेष गरेर यो मान्छे चाहिँ धनगढीको विकासको लागि, विशेष गरेर कैलाली निर्वाचन क्षेत्र नम्बर 5 लागि उपयुक्त पात्र हो भन्ने छनौट गरेको कारणले पनि मलाई यो चुनावी माहौलमा चुनाव जित्नका लागि अलिकति सहज भएको महसुस गरेको छु मैले। यो कुरा मैले किन भनिरहेको छु भने मसँगै प्रतिस्पर्धा गर्ने 5 प्रतिस्पर्धी मित्रहरू, विशेष गरेर यो मैले जनताले भनेको कुरा, एकजना टेस्टेड हुनुभयो, टेस्टेड नेपालु चौधरीजी, टेस्टेड पात्रले हिजोको दिनमा जनतासँग जनताको शिक्षा, स्वास्थ्य, विकास, जनताको समस्याहरूको बिचमा उहाँले समन्वय गर्नुभएन, त्यसले गर्दाखेरि टेस्टेड पात्रबाट अब हुँदैन भन्ने छ। अर्को, यो जनताले के भन्दैछन् भने जो मतदातै नभएको टुरिस्ट पात्र भयो, होइन,
त्यति मात्रै नआए कि अब उहाँले हिजोका विगतका दिनमा गरेका विभिन्न घटनाहरू मैले अहिले गाउँ बस्तीमा जाँदाखेरि तपाईँ जुगेडातिर जानुभयो भने कुनै विद्यालयको प्रहलाई गरेको धम्कीको कुरा होस्, कुनै राजनीतिक कार्यकर्तामाथि आस्थाकै आधारमा आक्रमण गरेको कुराको कुरा गर्नुहोस्, होइन धेरै ठाउँमा तपाईँ गदरियादेखि जुगेडा हुँदै फुलबारी उर्मा जता पनि त्यसले गर्दाखेरि उहाँहरूको जुन विगतको अराजक गतिविधिले गर्दाखेरि र मतदातै नभएको टुरिस्ट उम्मेदवार हामीले रुचाउनुहुन्न भन्ने अर्को कुरा, अर्को कुरा चाहिँ अब मसँगै प्रतिस्पर्धी गर्ने अर्को पात्र हुनुहुन्छ पुष्कर भट्ट, उहाँ त हिजो प्रधान पनि हुनुभयो नि त, त्यहाँको प्रधान हुनुभयो, त्यहाँको अध्यक्ष हुनुभयो, तर उहाँले उर्मा गाविसमा त्यहाँको प्रधान र अध्यक्ष हुँदै गर्दाखेरि उहाँले गरेको अनुपम र उदाहरणीय एउटा कुनै काम मैले यो गरेँ भनेर भन्न सक्नुहुन्छ त, तर म त भन्न सक्छु नि त आज त्यहाँदेखि। त्यस्तै गरेर ढकियाको साथी हुनुहुन्छ जसले उम्मेदवार प्रस्तुत गर्दै गर्दाखेरि उहाँले मैले समाजमा सामाजिक विकासमा सामाजिक न्यायको क्षेत्रमा मैले यो काम गरेँ भनेर भन्न सक्ने एउटा अवस्था पनि छैन। त्यसै कारण मैले विगतमा जुन मानवाधिकार सामाजिक न्यायको क्षेत्रबाट विशेष गरेर मृत्युको मुखमा पुगेका मान्छेहरूलाई बचाउने कुराको गर्नुहोस्, होइन म आफै पनि यो मेरो नाफाको जिन्दगी हो, मैले हिजो सशस्त्र द्वन्द्वको बेला मानवाधिकारको क्षेत्रबाट शान्ति स्थापनाको क्षेत्रमा काम गर्दै गर्दाखेरि म पनि मलाई पनि अप्ठ्यारो थियो, जोखिम थियो, त्यसले गर्दाखेरि म चाहिँ जोखिममा काम गर्न रुचाउने मान्छे हुँ, होइन मेरा मैले हिजो जे काम गरेँ तपाईँलाई भने त्यो कामहरू गर्दा म आफै मृत्युको मुखमा पुगेको थिएँ, होइन धेरै त्यस्ता घटनाहरू तपाईँलाई बताउन सकिन्छ, जस्तो दादुरा विरुद्धको राष्ट्रिय खोप अभियानको चर्चा हामीले अस्ति पनि गरेका थियौँ, होइन त्यो खोप अभियान चाहिँ तपाईँको नेपालगञ्जबाट धनगढी 9 घन्टामा ल्याउनुपर्ने थियो, त्यो खोप ल्याइएन भने ड्यामेज हुन्थ्यो, बिबिसी सिएनएन जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ अब नेपालमा सुदूरपश्चिमका नागरिकहरूले त्यो खोप लाउन पाउँदैनन् भने, तर मैले यस्तो होइन मैले यो अलिकति रिस्क लिनुपर्छ जनताको लागि भनेर मैले तत्कालीन अवस्थामा राज्य विद्रोही पक्ष र विभिन्न पेसा क्षेत्रका मान्छेसँग समन्वय गरेर त्यो खोप ल्याउन सफल भए। त्यो ल्याउँदै गर्दाखेरि कर्णाली पुलदेखि अतरियासम्म 22 ठाउँमा बम बारुद र एम्बुसहरू बिछ्याइएको थियो, कल्पना गर्नुहोस् त मेरो पनि त परिवार होला थियो होला नि, ज्यानको माया हुन्थ्यो होला, तर मैले प्रवाह गरिनँ नि त, त्यो खोप सहज ढङ्गले धनगढीमा ल्याउन सकियो, त्यो ल्याएकै कारणले गर्दाखेरि आम सुदूरपश्चिमका नागरिकहरूले त्यो खोप लाउन सफल हुनुभयो भनेको यस्ता म स्वयं उदाहरण, जस्तो मैले अहिले मतदाताहरूलाई के भनेको छु भने तपाईँले भोट हाल्दै गर्दा म सँगसँगै रहेका प्रतिस्पर्धीहरू 5 जना उम्मेदवारहरूको एकचोटि पृष्ठभूमि हेर्नुहोस्, उहाँले समाजको विकासमा खेलेको भूमिका, राष्ट्रमा अप्ठ्यारो बेलामा खेलेको भूमिकामा मभन्दा कुनै उम्मेदवारले राम्रो योगदान गर्नुभएको छ भने उहाँलाई भोट हाल्नुहोस् भनेको छु, होइन त्यसलाई जनतासँग मैले जुन प्रष्ट कुरा राखेको छु यसले गर्दाखेरि जनताको साथ समर्थन अहिले मतिर स्वतन्त्र व्यक्ति रमेश बस्नेतलाई जिताउनुपर्छ भन्ने एक खालको एउटा जनलहर चलेको छ, त्यसले गर्दाखेरि चुनाव जित्ने कुरामा एकदम विश्वस्त र ढुक्क पनि छु। नारायणजी, प्रतिस्पर्धा कोसँग हुन्छ? प्रतिस्पर्धा अहिले हेर्दाखेरि यो नागरिक उन्मुक्तिसँग अलिकति ढकियाको साथीसँग हुने जस्तो देख्दैछु मैले। मूलधारको राजनीति, गठबन्धन दल, नेकपा, एमाले यी पछाडि पर्छन् एकदम, त्यो त तपाईँले नतिजामा देखिहाल्नुहुन्छ। विशेष गरेर गठबन्धनभित्र पनि यस्तो छ, पात्र प्रवृत्ति एउटा कुरा भइहाल्यो, होइन पात्र प्रवृत्ति एउटा कुरा भयो, आज जस्तो गठबन्धनभित्रै पनि त माओवादीका नेता कार्यकर्ताहरूले गठबन्धनभित्र खुलेर साथ सहयोग गरेको अवस्था छैन, त्यहाँभित्र पनि एकले अर्कालाई असहयोग गर्ने परिस्थिति बनिसकेको छ। तपाईँले यो भनेपछि त त्यो थाहा भएर उहाँहरूले त्यो सुधारिहाल्नु, सुधार्नु हुँदैन, उहाँले अब सुधारेर पनि सुध्रिनेवाला छैन स्थिति, माओवादीभित्रै अन्तर्विरोध छ एकदम, कहिले 5-1 यो कसरी थाहा पाउनु? यो त तपाईँले थाहा पाउने कुरा के छ भने कुनै नेता कार्यकर्ता पनि अहिले उहाँको उम्मेदवारीमा समर्थन गरेर हिँड्नु भएको छैन, प्रचार प्रसारमा हिँड्नु भएको छैन। तपाईँलाई म एकदम ग्यारेन्टी सोधिदिन्छु, तपाईँले अहिले माओवादीको जिल्लाको अध्यक्षलाई सोध्नुभयो, जिल्लाको इन्चार्जलाई सोध्नुभयो र अन्य नाम माओवादीका नेताहरूलाई सोध्नुभयो भने कैलालीको 5 माओवादी पार्टीले गलत काम गरेको भन्ने कुरा त उहाँहरू आफै भन्दै हुन्छ त, भनेपछि यो माओवादीभित्रै उहाँ यो कुरामा चाहिँ व्यापक असन्तुष्टि छ र खुलेर कोही कार्यकर्ता लाग्न सकेको स्थिति छैन, होइन त्यति मात्र, अहिले त के भने जनताको चेतना नारायणजी कस्तो छ भने जनताको चेतना अहिले कस्तो छ भने नेता 1 कदम पछाडि जनता 2 कदम अगाडि छ र राजनीतिक नेतृत्वले के ठान्नु भएन कि यी जनता सबै मेरा हुन्,
होइन, यी जनता मेरा भेडा बाख्रा हुन्, यी हामी काङ्ग्रेसले भन्यौँ, हामी एमाले भन्यौँ, हामी माओवादीले भन्दा यिनले हामीरै पकडका मान्छे हुन्, यसलाई हामीले जता जे गर्दा पनि हुन्छ भन्ने त्यस्तो अब अवस्था छैन अहिले, त्यो अवस्था छैन अहिले। एमालेको त पहिला पनि जितेको, तिनको अब त्यो एउटा समुदायगत हिसाबले पनि बलियो उम्मेदवार भनेर भनिन्छ नि नेपाल चौधरीलाई। नेपाल चौधरीजी त अहिले सबभन्दा कमजोर उम्मेदवार। कसरी? दुईवटा कुरा, एउटा अघि मैले तपाईँलाई भने उहाँ टेस्टेड पात्र हो। हिजो निर्वाचित भइसकेपछि जनता र जनप्रतिनिधि बिचको सम्बन्ध भनेको त नङ्ग्रा मासुको सम्बन्ध हुन्छ, तर उहाँले कहिले पनि सामाजिक विकासको क्षेत्रमा होइन शिक्षा स्वास्थ्य जनताका चाहिँ आधारभूत समस्याहरू तटबन्धले आज धेरै मान्छेहरूको खेतीबाली नष्ट गरिएछ, हाम्रो निर्वाचन क्षेत्र बोर्डरको इस्यु छ, यस्ता धेरै कुरामा उहाँले जनतासँग समन्वय गरेर छलफल गर्ने कुरामा कुनै पनि गतिविधि गर्नु भएन। उहाँले खालि उहाँले के गर्नुभयो भन्दाखेरि आफूले दिएका विकासका कार्यक्रमहरूमा पनि उहाँले आफ्नो दोकानबाट सामान किनेन भने बिल पास गर्दिनँ भन्ने होइन, अनि बिल पास गर्दिनँ भन्ने, अनि हरेक भौतिक संरचनाहरू भन्दाखेरि उहाँले 15% मागेको कुरा व्यापक रूपमा अहिले जनताको बिचमा आएको छ। त्यसले गर्दाखेरि जनतासँग उहाँले समन्वय र सहकार्यको कुरा हो, त्यो कुरा नगरिसकेपछि उहाँको अवस्था अहिले एकदम दयनीय अवस्था छ। अब गठबन्धनको कुरा गर्नुहुन्छ भने पनि त्यही हो, अहिले उहाँ चाहिँ अब के हो भने त्यो क्षेत्रको लागि उहाँ चाहिँ मतदाताले भनेको कुरा मेरो कुरा होइन, मतदाता नै होइन, जो मान्छे मतदाता नै होइन त्यो मान्छेले त्यो क्षेत्रको विकास गर्छ भनेर हामी पत्याउँदैनौँ भनेर जनताले भनिसक्नु भएको छ। अनि फेरि उहाँ चाहिँ विशेष गरेर मूलधारका तपाईँले राजनीतिक शक्तिहरूको कुरा गर्नुभयो, उहाँहरूले अहिले जनताले दिएको संज्ञा के छ भने उहाँहरूलाई एउटा टेस्टेड अब अर्को टुरिस्ट, हामी यो दुइटैलाई रुचाउँदैनौँ भनेर यो जनताले भनेको कुरा हो, मैले भनेको कुरा होइन, होइन मैले पनि हिजो मात्रै मैले त्यो खालको सूचना पाएँ मैले, होइन यो टेस्टेड र टुरिस्ट होइन, अब स्थानीय नै, अब अलिक विकास प्रेमी, अलिक विकासको बारेमा भिजन भएको, अलिकति जनतासँग समन्वय गर्ने सहकार्य गर्न सक्ने पात्र नै रुचाउनु पर्छ भन्ने यस्तो खालको जनताको मनोविज्ञान छ। अब तपाईँको गठबन्धनकै उम्मेदवारको कुरा गर्नुहुन्छ भने त तपाईँ यो मैले होइन, तपाईँले आज आम काङ्ग्रेस कार्यकर्तालाई सोध्नुभयो, काङ्ग्रेस कार्यकर्ता नभनौँ न, आम एमाले कार्यकर्तालाई सोध्नुभयो, आम पब्लिकलाई सोध्नुभयो भने कतिसम्म भन्यो भने तपाईँलाई एउटा विद्यालयमा जुगेडाको कुनै एउटा विद्यालयको उदाहरण दिन्छु, त्यहाँको हेड सरले शिक्षक छनौट गरेर प्रतिस्पर्धा गर्नुभएको छ, उहाँले के भनिदिनु भएछ भने तेरो 4 इन्ची घटाइदिनुपर्छ कि के गर्नुपर्छ भन्नुभएको रहेछ। तपाईँ उर्मामा जानुभयो भने हिजो उहाँले विगतमा यस्तै कुरा गर्नुभएको रहेछ, कति मान्छेलाई गाउँ निकाला गर्ने काम गर्नुभएको रहेछ, होइन तँलाई चाहिँ तेरो 4 इन्ची घटाइदिनुपर्छ कि त के हो भन्ने कुरा गर्नुभएको रहेछ, होइन गदरियामा गएर त्यही छ। अहिले त मलाई पनि उहाँहरूले धम्की दिनुभएको छ, ज्यानको हुँदाहुँदा उहाँहरूले मलाई पनि के धम्की दिन थाल्नु भएको छ भने मैले त चुनावी दौरानमा मैले त मेरा कुरा राख्ने र मैले के भनेको छु भने हामी 5 जना प्रतिस्पर्धी उम्मेदवारमध्ये कुनै उम्मेदवारभन्दा म कमजोर उम्मेदवार हो भने मलाई भोट दिनु हुँदैन, तर मैले मेरा भिजनहरू होइन मेरा उम्मेदवारको औचित्यहरू प्रष्ट पारिसकेपछि जनताहरूको बिचमा म गइसकेपछि अहिले उहाँहरू आत्तिएर उहाँहरूले मलाई भौतिक आक्रमण गर्नेसम्मको कुराहरू गर्नुभएको छ। कसले? विशेष गरेर गठबन्धनबाट चाहिँ गठबन्धनका उम्मेदवारबाट चाहिँ त्यो खालको अहिले हामी चाहिँ चाह्यो भने हिजोका दिनमा पनि हामीले चाहिँ यो के हो भने धेरै चिजहरू मान्छेलाई सक्ने कुरामा सकिदिएको स्थिति हो होइन भनेर यस्ता खालका धम्की दिने। त्यति मात्र होइन नारायणजी, अहिले उहाँहरूले राज्य सत्ता र शक्तिको पनि ठुलो प्रयोग गर्नुभएको छ। तपाईँलाई भन्छु, म सेती अञ्चल अस्पतालको अध्यक्ष, म तपाईँलाई को मान्छेसँग कति बजेर कति मिनटमा उहाँले फोन गरेर के भन्नुभयो भन्ने कुराको प्रमाण दिन्छु। उहाँले चाहिँ केही मान्छेहरूलाई चाहिँ हाम्रो पार्टीमा आउनु पर्यो, तपाईँको छोरीको रोजगारको सुनिश्चितता गरिदिन्छु, होइन 100 मान्छेलाई सेती अस्पतालमा जागिर दिन्छु भन्नुभएको छ। यो निर्वाचन आयोगले किन यस्तो कुराको छ हेरिरहेको छैन? होइन अब आज हामी निर्वाचन आयोगमा उजुरी पनि गर्दैछौँ के हामीसँग तथ्यहरू सहितको, होइन एउटा सत्ता र शक्तिको प्रयोग। तपाईँलाई मैले भने आज सेती अञ्चल अस्पतालको अध्यक्ष निर्मल शाहले उहाँले खुलेर लगभग 500 जनालाई उहाँले चाहिँ सेती अञ्चल अस्पतालको जागिर दिने रमेश धामीलाई जिताउनु पर्यो भनेर यसरी हिँड्नु भएको छ। त्यति मात्र भने होला उनले, तपाईँलाई म नामै भनौँ त, अब को मान्छेसँग भनेर भने भनेर म नामै दिन सक्छु, म श्रृङ्खला ठुलो सङ्ख्या नै दिन सक्छु म।
कतिपय मान्छेलाई हाम्रो अहिले फुलबारी गदरियातिर चाहिँ तपाईँको उर्मातिर जुगेडातिर जो स्टाफ नर्सहरू पढेका भाइ बहिनीहरू छन् जो एजे पढेका भाइ बहिनी छन् यी सबलाई जागिर भन्नुभएको छ जागिर सुनिश्चित चुनाव जिताउनु पऱ्यो चार गते पछि जागिर पक्का यो त हामी प्रमाण तथ्यमा बोल्छौँ नि नारायणजी कुनै मान्छे माथि लान्छन् लाँदैनौँ एउटा एउटा ओदामा बसेको मान्छे यसरी उहाँहरू के छ भने उहाँले आफ्नो चाहिँ के हो भने पदी मर्यादाको समेत दुरुपयोग गरेर उहाँहरू यो ढङ्गले नाङ्गो तरिकाले आएको स्थिति छ होइन त्यसमा हुन त अब जनताले थाहा पाइसके अहिले चाहिँ आजै मात्रै पनि धेरै मान्छेहरूले मलाई सुनाएका छन् होइन कतिपय मान्छेहरूलाई चाहिँ के अरे भोलि हामी मन्त्री बन्छौँ मन्त्री बनेपछि तपाईँ नै पिए हो भनेर लगभग 50 मान्छेलाई त पिएको पद बाँडेका रहेछन् भनेको के भने अहिले जे गर्दैछन् गठबन्धनका उम्मेदवारले विशेष गरेर जनतामा चुनाव जित्नका लागि अनेक चुनावी फन्डाहरू प्रयोग गर्ने होइन यो अब गठबन्धनको उम्मेदवारले जित्यो भने मन्त्री हुन्छु भन्न त पाइयो नै त्यो पाइयो तर के हो भने अब मान्छेलाई यो आशा यही कमजोरीको कारणले मैले के भने मन्त्री हुनु भन्न पाइयो तर कारण मैले भन्न खोजेको के भने मन्त्री भएपछि आजको जनताको चेतना भनेको नेता एक कदम पछाडि जनता दुई कदम अगाडि आज तपाईँलाई सेती अञ्चल अस्पतालको अध्यक्षले गर म तपाईँलाई ए जागिर पक्का हुन्छ तपाईँको नभने होला तपाईँलाई नाम र प्रमाणहरू तथ्यहरू चाहिन्छ भने म आज निर्वाचन कार्यालयमै बुझाउँदैछु त तपाईँले बुझ्नै कुरा तपाईँलाई नाम नम्बर र हामीसँग फोन रेकर्ड छ त्यो कुरा आज हामी निर्वाचन आयोगमा गएर दर्ता गर्दैछौँ भनेपछि मैले यो कुरा झुठ बोलेको रहेछ भने तपाईँलाई अब आन्तरिक रूपमा भन्नुपर्छ नि भनिदिउँला तपाईँलाई स्टाफ नर्स पढेकै भाइ बहिनीहरू कतिपय त्यो घरको परिवारहरू खोज्दै जाने उहाँलाई पक्का ल जागिर भयो भनेर चाहिँ भनेको कुरा र फोन सम्वाद गरेको फोन रेकर्डको कुरादेखि लिएर धेरै प्रमाणहरू हामीसँग छन् होइन त्यो त भोलि चाहिँ कानुनले खोज्दाखेरि निक्लिहाल्छ नि त्यहाँदेखि अहिले उहाँहरू आत्तिएर गठबन्धनको त सबैभन्दा मैले छटपटी के देख्छु भने विगतमा उहाँहरूले जे जे प्रकरणमा मान्छेलाई भौतिक आक्रमण गर्ने कुरामा होस् मान्छेलाई गाउँबाट विस्थापित गर्ने कुरामा होस् होइन राजनीतिक आस्थाकै आधारमा तपाईँले उहाँले गरेको विस्थापनको कुरा गर्नुहुन्छ कि सामान्य सेना पुलिसमा जागिर खाएकै भएकै कारणले गाउँबाट मान्छेलाई निकालेको कुरा गर्नुहुन्छ कि त्यति मात्र होइन कि स्वयं उहाँले त माओवादी पार्टीभित्रै आफ्नै नेता कार्यकर्तामाथि गरेको अन्याय र विभेदको कुरा गर्नुहुन्छ कि आज म चुनावी दौरमा जाँदा माओवादी नेता कार्यकर्ताहरूको भनाइ के छ भने उहाँले त आफ्नै पार्टीभित्र हामीलाई त सक्न बाँकी राख्नु भएन यो नेताहरूको पनि भनाइ छ भनेपछि के भने आफ्नै पार्टीभित्र पनि उहाँको समस्या गठबन्धनभित्र पनि उहाँले चाहिँ अहिले गठबन्धनभित्रकै राजनीतिक नेता कार्यकर्तालाई समेत थर्काउने धम्काउनेदेखि लिएर स्वयं मलाई पनि विभिन्न संयन्त्र प्रयोग गरेर खबरदार तेरो ज्यान लिइदिन्छौँ सम्म भन्ने यस्तो खालको हामी त विगत चाहिँ मान्छे मारेर आएका मान्छे हौँ हामीलाई यो दुई चार मान्छे मार्नुसँग केही मतलब हुँदैन भनेर जुन ढङ्गले अहिले प्रस्तुत हुँदै हुनुहुन्छ यसले गर्दाखेरि उहाँले अहिले जनतालाई जति भ्रम छरे पनि ज्यानमाथि नै तलमाथि गर्छौँ त नभने होला नि तपाईँ होइन अब उहाँले आफ्नो तर्फबाट होइन तपाईँलाई यो थप्ने कुरा होइन तपाईँलाई तथ्य प्रमाण चाहियो भने विभिन्न हामी किनभने यो त्यतिकै बोलेका छैन होइन हामी त यो के भने अहिले जनताको जुन खालको अपार समर्थन छ माया छ होइन तपाईँले आज जताततै यत्र तत्र तपाईँको गाउँ बस्तीहरूमा विभिन्न सामुदायिक संस्थाहरूदेखि लिएर विभिन्न ठाउँमा हाम्रो जुन माहौल छ हामी त के भने स्वयं त अपनाउने हो हामीले धैर्यता गुमाउने होइन अहिले गठबन्धनका नेताहरू जस्तो मान्छेलाई पद चाहिँ भोलि यो जागिर दिन्छु भनेर लोभ देखाएर हिँड्ने होइन मान्छेलाई गलत आश्वासन दिने झुटा आश्वासन दिने होइन र आफ्नै कार्यकर्ताहरूलाई पनि उहाँले जुन खालको धम्की र को भाषा प्रयोग गर्नुभएको छ त्यसले गर्दाखेरि मलाई लाग्छ उहाँ स्वतः पनि कमजोर उम्मेदवार हो अहिले मलाई लाग्छ उहाँ 5 नम्बर भए हो अब यहाँले चाहिँ गठबन्धनलाई कमजोर देख्नुभयो 5 गठबन्धन हजुर यो त नजरअन्दाज गरेको भएन एउटा स्वतन्त्र मान्छेले तपाईँलाई यो तपाईँहरूको ठाउँमा ठिकै हो यो पत्रकार मित्रहरूले यो कुरा सोध्नु यसो हेर्दाखेरि त स्वाभाविक रूपमा दुई दल मिल्दा ठुलो शक्ति पनि देखिन्छ 5 छ तपाईँलाई एउटा कुरा भनौँ आज गठबन्धन दलका उम्मेदवारसँग प्रचार प्रसारमा कुन टोली हिँडेको छ भन्दाखेरि निर्वाचन कहिले अहिले 5 मान्छेहरू गएका छन् गोदावरीबाट मान्छे गएका छन् टिकापुरबाट मान्छे आएछन् यदि उहाँ बलियो हो भने त
स्थानीय मान्छेहरू नै किन लागेनन् त? उहाँको प्रचार प्रसारमा त स्थानीय मान्छेहरू नै लाग्नुपर्ने, त्यहीँको पार्टी पङ्क्ति लाग्नुपर्ने होइन, त्यहीँका काङ्ग्रेसका मान्छे परिचालन हुनुपर्ने, माओवादीका मान्छे परिचालन हुनुपर्ने, समाजवादीका मान्छे परिचालन हुनुपर्ने। तर उहाँले उहाँको निर्वाचनमा तपाईँ आज पनि हेर्नुभयो भने, जस्तो मैले अघि निर्मल शाहकै उदाहरण दिएँ होइन, जति पनि मान्छेहरू परिचालन भइरहेछन् यता कैलाली पाँचको खबाट गइरहेका छन्, गोदावरीबाट मान्छेहरू गएका छन्, उहाँले मान्छेहरू त्यहाँ नपाएर अहिले हार गुहारको स्थिति हो होइन। त्यो जनताले भनेको कुरा मैले भन्दा पनि त्यो त तपाईँहरूले पनि यसो अध्ययन गर्नु भने त्यो देखिन्छ। त्यसले गर्दाखेरि त्यस्तो स्थिति छैन यो। तपाईँ आज जनताको चेतना मैले तपाईँलाई भने, आज जनताले योग्य उम्मेदवारको होइन, त्यसले गर्दाखेरि छनौटको सिद्धान्त प्रयोग गर्दैछ। त्यसले गर्दाखेरि तपाईँले अहिले हेर्नुभयो भने एक खालको स्वतन्त्रमय हुनेवाला छ यो सुदूरपश्चिम प्रदेश सभा पनि। कसरी? तपाईँ आज डडेलधुरामा डक्टर तारा जोशीको कुरा गर्नुहुन्छ कि बैतडीमा कुरा गर्नुहुन्छ कि कञ्चनपुरमा कुरा गर्नुहुन्छ कि कैलालीकै तपाईँको चाहिँ तिनमा कुरा गर्नुहुन्छ। त्यसले गर्दाखेरि कस्तो भएको छ भने, एक खालको स्वतन्त्रहरूको बलियो उपस्थिति आज सुदूरपश्चिम प्रदेश सभामा हुने सम्भावना छ। हामी चुनावी नतिजामा हाम्रो नतिजा उन्मुख भइसकेको छ होइन। त्यसले गर्दाखेरि स्वतन्त्रमय हुने दलहरूकै हाराहारीमा स्वतन्त्रहरू आउन सक्ने एकदम प्रबल सम्भावना छ। किनभने तपाईँ जति बलियो उम्मेदवार, केही नभए पनि हामी छ सातजना जति मान्छे आउँछौँ प्रदेश। जस्तो मैले भने डडेलधुरामा डक्टर तारा जोशीकै कुरा गरेँ, उता बैतडीको कुरा गर्नुहुन्छ कि तपाईँ कञ्चनपुरमा कुरा गर्नुहुन्छ कि कैलालीकै कुरा गर्नुहुन्छ। त्यस कारणले स्वतन्त्रहरूको त हामी आफै एउटा सरकारमा उपस्थिति हुने परिस्थिति निर्माण हुँदैछ। त्यो परिस्थितिको प्रदेश सरकार गठन गर्न तपाईँहरूको भूमिका हुने सम्भावना देख्नुहुन्छ? देखिन्छ, अहिले त्यस्तो त्यो खालको सङ्केत देखा परिसक्यो। तपाईँले के हो भने, पाँच छजना आयो भने त त्यो त महत्त्वपूर्ण सङ्ख्या एकदम एकदम। तपाईँले के भन्ने, जनताले के चाहन्छन् भने, कुन उम्मेदवारले इमान र निष्ठापूर्वक हिजो समाजको योगदानमा, सामाजिक विकासमा, सामाजिक न्यायको क्षेत्रमा के योगदान गर्यो भन्ने उहाँहरूले हेर्नुहुन्छ। जस्तो मैले अघि भने नि त तपाईँहरूलाई, जस्तो ठुला दलका तपाईँले यो पटक पटक ठुला दलको ठुलो दल यत्रो स्वतन्त्र हुन्छ भन्दै हुनुहुन्छ नि त। ठुला दलका मान्छेहरूले समाजमा गरेको भूमिका के हो त? समाजको क्षेत्रमा, सामाजिक न्यायको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा ठुला दलको उम्मेदवारले, तपाईँले आज गठबन्धनको उम्मेदवार रमेश धामीले कैलाली निर्वाचन क्षेत्र नम्बर पाँच कमा मैले यो क्षेत्रको विकास र समृद्धिमा यहाँ यो गरेँ भनेर भन्न सक्नुहुन्छ त? उहाँले एउटा पनि उहाँले उदाहरण भन्न सक्नु हुँदैन। उहाँले त के हो भने, एउटा डायरी टिप्नुहुन्छ, के छ समस्या, ल यो भोलि सब गर्छु भन्नुहुन्छ। तपाईँको नेपालु चौधरीजीको कुरा गर्नुहुन्छ भने, उहाँको त अघि मैले भनिहालेँ तपाईँलाई, उहाँले आफूले दिएका योजनाहरूमा कमिसन माग्ने होइन, आफ्नो दोकानबाट किनेन भने बिल पास गर्ने, करिब करिब उहाँहरूको नेचर एक खालको मिल्दोजुल्दो पनि छ यो ठुला दलहरूको होइन। तपाईँको चाहिँ त्यसपछि अब जस्तो पुष्कर भट्टजीले, मैले हिजो, उहाँ त हिजो प्रधान हुनुभएको मान्छे हो, हुन त मैले कोही उम्मेदवारप्रति यो लान्छना लगाएको होइन, गाविसको पनि नेतृत्व गरेका मान्छे हो, तर पुष्कर भट्टजीले उर्माको विकासमा, त्यहाँको सामाजिक न्यायमा, त्यहाँको जनताको जीवनस्तर उठाउन, त्यहाँको खानेपानी, विद्युत, सडकमा उल्लेख्य यो काम मैले गरेँ भनेर एउटा पनि नमुना पेस गर्ने स्थिति छ त? छैन नि त। त्यस कारणले के हो भने, मैले त यस्ता हिजोको सशस्त्र द्वन्द्वको बेलाको कुरा गर्नुहुन्छ, म आफै एउटा नाफाको जिन्दगी लिएर आज तपाईँको बिचमा अन्तर्वार्ता दिँदैछु। म कुनै बेला द्वन्द्वरत पक्षहरूबाट मारिन सकेको सम्भावित पात्र हुँ। मैले सामाजिक न्यायको, मानवाधिकार क्षेत्रको कुरा गर्दाखेरि होइन, म अहिले यही निर्वाचनको दौरानमा जाँदै गर्दा त मलाई गठबन्धनका मान्छेहरूबाट एक खालको धम्कीको भाषा आइरहेको छ। मैले त के भनेको छु भने, तपाईँले प्रत्येक उम्मेदवारको पृष्ठभूमि हेर्छु, अहिले पनि मेरो कैलाली निर्वाचन क्षेत्र नम्बर पाँचको आदरणीय मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो एउटा अनुरोध छ, पाँचैजना उम्मेदवारहरूमध्ये सबैको पृष्ठभूमि हेर्नुहोस् र तपाईँले सोधिदिनुहोस् यी पाँचजना मान्छेहरूमा कसले सामाजिक न्यायको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा, शिक्षामा, स्वास्थ्यमा, जनसमुदायका समस्याहरूमा कसले के भूमिका खेल्यो भनेर अलिकति सोधिदिनुहोस्, बुझिदिनुहोस्, अनि मात्रै आफ्नो अध्ययन र विश्लेषण गरेर मत प्रकट गर्नुहोस् भन्न चाहन्छु म। एउटा अब स्थानीय तह भन्दा स्थानीय तहको वडा अध्यक्ष अथवा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयरहरू भनेको कार्यकारी पद हो। अहिले प्रदेश सभा, प्रतिनिधि सभामा त्यस्तो हुँदैन। तपाईँहरू भनेको विधायक हो, विधायकहरू कानुन निर्माण गर्ने कुरामा बहुमत आवश्यक हुन्छ, एकदम सरकार बनाउँदाखेरि पनि बहुमत आवश्यक हुन्छ। त्यस्तो अवस्थामा एउटा स्वतन्त्रलाई मत दिएर पठाउँदैमा के नै
तात्विक फरक के नै चाहिँ फरक होला र भन्ने हुनसक्छ नि त त्यसमा. ठिक हो, त्यो लाग्न सक्छ. हिजो तपाईँले स्थानीय निर्वाचनमा पनि चुनाव जिताउँदै गर्दाखेरि यस्ता हल्ला नगरेका होइनन्, निराधार र कल्पित हल्लाहरू नगरेका होइनन्, तर आज स्वतन्त्रले तपाईँको काठमाडौँमा बालेन शाहको कुरा गर्नुहुन्छ कि पूर्वमा हर्क साम्पाङको कुरा गर्नुहुन्छ, आखिर हाम्रै नगरमा हाम्रो नगर प्रमुखले गरेका अनुपम र उदाहरणीय कामहरू, स्वास्थ्यमा देखिएका क्षेत्रमा गरेको विकासको कुरा गर्नुहुन्छ कि आज धनगढीको चाहिँ बाटो विस्तारका यस्ता धेरै उदाहरणहरू, नमुना योग्य कामहरू गर्न सक्छन् भन्ने एउटा नमुना पेश भएका छन् स्वतन्त्रहरूले. दुईवटा कुरा, एउटा चाहिँ जस्तो हामी स्वतन्त्र उम्मेदवारहरू निर्वाचित भइसकेपछि दलको हुइप हामीलाई लाग्दैनौँ र हामी गलत कुराको भण्डाफोर गर्छौँ र हामी के भने मजदुरको आवाजको प्रतिनिधित्व गर्छौँ, किसानको आवाजको प्रतिनिधित्व गर्छौँ, प्राध्यापकको आवाजको प्रतिनिधित्व गर्छौँ, शैक्षिक क्षेत्रका मान्छेहरूको प्रतिनिधित्व गर्छौँ, विद्यार्थीको आवाजको प्रतिनिधित्व गर्छौँ र मुख्य भूमिका त हाम्रो विधायकी भूमिका नै भयो कानुन निर्माणमा. तर सँगसँगै तपाईँले बुझ्ने कुरा के हो भने समन्वय र सहकार्य त धेरै ठुलो कुरा हो नि त. आज तपाईँ धनगढी नगरकै विकासको कुरा गर्नुहुन्छ भने कैलाली पुलदेखि धनगढी क्याम्पस चोकसम्म बाटो विस्तारको कुरा गर्नुहुन्छ भने त मेयर गोपाल हमाल र मुख्यमन्त्री त्रिलोचन भट्टाका बिचमा समन्वय गरेर त्यो कामलाई एउटा निष्कर्षमा पुर्याउने मान्छे मध्येको त एउटा म पनि हुँ नि त, होइन? त्यसले गर्दाखेरि के भने मान्छेको त्यसको चरित्र के हो, विगत पृष्ठभूमि के हो भन्दाखेरि म त हिजो समन्वय गर्ने, सहकार्य गर्ने. तपाईँलाई भनौँ, म आज फुलबारी क्याम्पसको अध्यक्ष छु. म अध्यक्ष हुँदै गर्दाखेरि मेरो क्याम्पस करिब 1.5 करोड रुपियाँ ऋणमा थियो. सदाचार र इमान र निष्ठाको काम त मैले स्वयं मबाट गरेँ. प्राध्यापकहरूले तलब खान पाएका थिएनन् 10-12 वर्षदेखि. कम्तीमा सुदूरपश्चिम प्रदेश सरकारबाट सबैभन्दा धेरै बजेटको सुनिश्चितता गरेर ऋणमुक्त क्याम्पस बनाउनका लागि त गरे त पहल. आज सुदूरपश्चिम प्रदेश सरकारले सुदूरपश्चिमभरिमै त्यहाँ बजेट हाल्यो. भनेको हो, हिजो म त कुनै भूमिकामा थिइनँ नि त. हिजो भूमिकामा नहुँदाखेरि पनि म मेरो जुन त्यो समन्वय गर्ने, सहकार्य गर्ने शैली हो, त्यो कारणले गर्दाखेरि विकासको कामहरू गर्न सकिँदो रहेछ नि त. तर भोलि सुदूरपश्चिम प्रदेश सरकारमा मेरो उपस्थिति एउटा महत्त्वपूर्ण उपस्थिति हुँदैछ. एउटा कुरा त अघि मैले भनिहालेँ तपाईँलाई, सुदूरपश्चिम प्रदेश सभामै हामी 5-6 जनाको सङ्ख्यामा एउटा ठुलो सङ्ख्यामा एउटा उपस्थिति हुँदैछ स्वतन्त्रहरूको. त्यो किनभने फेरि दलहरूभित्र बढेको विकृति, विसङ्गति, होइन, नालायकीपन. तपाईँ दलहरूमा यस्तो पनि हुन्छ, तपाईँको हिजो मात्रै मैले काङ्ग्रेस नेता कृष्ण मराको एउटा स्ट्याटस हेर्दै थिएँ, यो फर्स्ट ट्र्याकको बाटोको कुरा होइन, फर्स्ट ट्र्याकको कुरा चाहिँ त्यो विशेष गरेर पहाडी क्षेत्रका जनताहरूका लागि एउटा राम्रो काम हुनसक्थ्यो, तर त्यो बाटो विस्तारको लागि आजसम्म ठोस कुनै काम हुन सकेको रहेन रहेछ. मैले भनेको यस्ता सार्वजनिक सरोकारका सवालहरूमा समेत हामी स्वतन्त्रहरूले केही गम्भीर कन्सर्नहरू, होइन, ध्यानाकर्षणहरू गराउन सक्छौँ. मैले कहाँनिर जोड्न खोजेको भने, एक त हामी प्रदेश सभामा स्वतन्त्रको उपस्थिति महत्त्वपूर्ण हुँदैछ. अर्को कुरा मैले तपाईँलाई जोड्न खोजेको भने, मेरो भूमिका भनेको जहिले पनि समन्वय, सहकार्य र एकतामा हो, होइन? त्यो समन्वय र सहकारी कुराको कुरा गर्नुहुन्छ भने, हिजो 62-63 जनक्रान्तिको कुरा गर्नुहुन्छ भने, पार्टी र राजनीतिक दल र विद्रोही पक्षसँग त्यो बेला समन्वय गर्ने मुख्य समन्वयकर्ता मान्छे म हुँ. तपाईँ यहाँको अखण्ड आन्दोलनको कुरा गर्नुहुन्छ भने, तत्कालीन समयमा तपाईँको जिल्ला प्रशासन कार्यालयले मलाई वार्ता सहजकर्ता भनेर सर्वपक्षीय बैठकबाटै निर्णय गरेर त्यस्ता कामहरूको समन्वय गर्नेको कुरा गर्नुहुन्छ. चाहे माओवादी शान्ति प्रक्रियामा आइसकेपछि राजनीतिक दल र अन्य राजनीतिक दल र सबै क्षेत्रका मान्छेहरूको बिचमा, विशेष गरेर यो प्रजातान्त्रिक प्रणाली, दलहरूभित्रको लोकतान्त्रिक लोकतान्त्रिककरणको अभ्यासलाई प्रवर्धन गर्ने कुरामा समन्वय गर्ने कुरामा होस्, होइन? म त दलहरूसँगै समन्वय र सहकार्य गरेको मान्छे हो नि त. त्यसले गर्दाखेरि समन्वय र सहकार्य भोलिका दिनमा पनि यो तपाईँको विशेषता कायम रहन्छ. तपाईँ स्वतन्त्र सांसद भए पनि हजुर तपाईँले चारैतिर काम गर्ने सक्ने क्षमता आर्जन गरिसक्नु भएको छ. हजुर, त कसैको आँखाको कसिङ्गर हुने सम्भावना छैन. एकदम त्यस्तै एकदम. त्यसले गर्दाखेरि म अहिले पनि मैले भने समन्वय र सहकार्य ठुलो कुरा हो. आज पनि म निर्वाचन, तपाईँले भने नि त, मैले अघि तपाईँलाई के भने, म त अलिकति जोखिममा काम गर्न रुचाउने मान्छे हुँ. मैले स्वतन्त्रता उम्मेदवारी दिँदै गर्दाखेरि त्यो पनि त जोखिम थियो नि त. यत्र दलहरूको यत्रो संरचना छ, सङ्गठन छ, होइन? तपाईँले भन्दै हुनुहुन्थ्यो. तर के भने आजको जनताको चेतना, यो पिरको भारी, यो जोखिमको भारी चाहिँ किन उठाउन खोज्नु? मलाई त्यही कुरामा रुचि लाग्छ नारायणजी, होइन? मैले तपाईँलाई अघि फुलबारी क्याम्पस एउटा इक्जाम्पल भने, ऋणको भारीले त्यहाँका 12 वर्षदेखि ठुलोमा सङ्ख्यामा ऋण थियो, होइन? यो काम अब मैले गर्नुपर्छ भनेर जोखिमले त्यो कामका लागि अहिले मैले बजेट सुनिश्चित गरेँ, काम गरेँ.
तपाईँलाई भने मैले हिजो सशस्त्र द्वन्द्वकै कुरा गर्नुहुन्छ भने जब म धनगढी म कैलाली बहुमुखी क्याम्पस पढ्थेँ, मेरो घर फुलबारी, फुलबारी र धनगढी ओडदोर गर्दाखेरि तपाईँले तत्कालीन अवस्थामा सेना पुलिसले सामान्य निर्दोष मान्छेहरूलाई चाहिँ धरपकड गरेर मानवाधिकार उल्लङ्घन गरेको घटना होस्, चाहे माओवादीले चाहिँ गरेको मानवाधिकार उल्लङ्घनको घटना होस्, सामान्य राजनैतिक आस्थामै आस्थाको आधारमा होइन धेरै काङ्ग्रेस कार्यकर्ताहरूलाई गाउँ निकाला गरेको होस्, सेना पुलिसमा जागिर खाएकै भरमा चाहिँ त्यो परिवारलाई टर्चर गरेको कुरामा होस्, मलाई के भने अब यो क्षेत्रमा मैले काम गर्नुपर्छ भने हिजो म मानवाधिकार र सामाजिक न्यायको क्षेत्रमा काम गरेँ र धेरै मान्छेलाई मृत्युको मुखबाट मैले बचाएर ल्याएको छु, होइन त्यो सामान्य कुरा होइन, एउटा मान्छेको मानवीय जीवनमा जसलाई समस्या परेको छ त्यसले बुझ्दछ। आज तपाईँ धेरै उद्योगी व्यापारीहरू धनगढीमै कुरा गर्नुहोस् न, धेरै उद्योगी व्यापारीहरूलाई हिजो सशस्त्र द्वन्द्वकालमा अप्ठ्यारो परेको बेलामा धेरै मान्छेहरूका जग्गाहरू चाहिँ माओवादीले कब्जा गरेको बेलामा त्यो बेलामा सबै पक्षसँग समन्वय र सहकार्य गरेर होइन विस्थापित कार्यकर्तालाई गाउँ फर्किने कुरामा यो सबै समन्वय सहकार्य गर्नमा त मेरो मुख्य भूमिकै थियो नि त, होइन त्यसले गर्दाखेरि मैले कहाँनिर जोड्न खोजेको हो भने आज जनताले पनि त्यही भएर होइन यो अलिकति जोखिममा काम गर्न मान्छे समन्वय र सहकार्यको भूमिकामा जोड दिने मान्छे नै खोजेका छन्। त्यसले गर्दाखेरि मैले कहाँनिर तपाईँलाई जोड दिएर भन्न खोजेको कुरा के हो भने म यो समन्वय र सहकार्यलाई जहिले पनि प्राथमिकतामा राख्छु। मैले जोखिमको कुरा अघि मैले दादुरा विरुद्धको राष्ट्रिय खोप अभियानको कुरा गरेँ, यस्ता सयौँ उदाहरणहरू म तपाईँलाई भन्न सक्छु होइन। त्यो किन म जोखिम लिन चाहन्छु भने म जनताको एउटा असल सेवकको रूपमा काम गर्न चाहन्छु। तपाईँलाई भनौँ राजनीति र समाजसेवा गर्ने भनेको त त्यसको एउटा ठुलो दार्शनिक मान्यता हुन्छ नि, स्वयंसेवी भावनाले काम गर्ने। आज राजनीतिमा नाफामुखी भयो, राजनीतिलाई अलिकति पेसामुखी व्यवसाय जस्तो बनाउन थालियो होइन, राजनीतिमा अलिकति आपराधिक व्यक्तिहरू राजनीतिभित्र जुन खालको आपराधिकरणमा उलायो होइन, इमान्दार र निष्ठावान व्यक्तित्वहरू राजनीतिको मूल प्रभावमा आज किन छैनन्? आज राजनीतिलाई को मूल प्रभावमा तपाईँ चाहिँ नामै लिएर भन्नुहुन्छ भने होइन, काङ्ग्रेसका धेरै मान्छेहरूको नाम लिन सकिन्छ होइन, एमालेकै धेरै मान्छेहरूको नाम लिन सकिन्छ। राजनीतिमा टिकट वितरण सेटिङ हुन थाल्यो होइन, एउटा मान्छेको नाम प्रचार गरिन्छ फेरि अर्को सेटिङमा भत्काइन्छ, टिकटै दिएको तपाईँको एमालेमै कुरा गर्नुहुन्छ भने ऊ यज्ञ वास्तुलाको टिकटै तपाईँको वितरण हुन्छ तर रातारात सेटिङमा फेरि टिकट भत्किन्छ होइन। तपाईँ माओवादीमै तपाईँको चाहिँ त्यो देवीलाल भण्डारी जस्तो इमान्दार निष्ठा भएको व्यक्तिलाई टिकट पाउनुपर्ने प्रबल व्यक्तित्व उहाँ, तर के हो भने सेटिङमा रातको 2 बजे सेटिङमा टिकटको झ्यालबाट चाहिँ दिन्छ। त्यसले गर्दाखेरि राजनीतिक दलभित्रै यो अहिले धेरै मान्छेहरूले यो कुरालाई रुचाएका छैनन् नि त। काङ्ग्रेसकै कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ सुनिल भण्डारी, नरनारायण शाह होइन, कृष्ण मरा होइन, गणेश देउपा जस्ता मान्छेहरू जो लामो समय यो प्रजातान्त्रिक आन्दोलनमा त्याग बलिदानको भावनाबाट लागे, तपाईँको गदरियातिरै जानुहुन्छ भने सन्तराम चौधरी, गरिबदास चौधरीहरू जस्ता इमान्दार मान्छे जो काङ्ग्रेसबाट निष्ठापूर्वक लागे उनीहरू त्यो अवसरको भागबाट वञ्चित हुन्छन् होइन। राजनीतिको मूल प्रभावमा इमान र निष्ठावान मान्छेहरू वडा अध्यक्षको टिकट पाउँदैनन्। त्यस कारणले पनि मैले के भनेको छु भने राजनीतिभित्र बढेको यो बेबानी विकृति र विसङ्गतिका विरुद्धमा खबरदारी गर्नका लागि मेरो आवाज हो। त्यसले गर्दाखेरि आज राजनीति दलभित्रका इमान्दार र निष्ठावान सबै कार्यकर्ताहरूले एक खालको मलाई समर्थन गर्नुभएको छ र म उत्साहित पनि छु र त्यस कारणले मैले त्यो जोखिममा काम गर्न मैले किन एउटा तपाईँ अब यो मत माग्दै जाँदाखेरि प्रदेश सरकारका कुराहरू आउँछ, प्रदेश सरकारप्रतिको दृष्टिकोणहरू, प्रदेश सरकारले गर्न गरेका कामहरू, गर्न नसकेका कामहरू, गर्नुपर्ने कामहरू पनि त्यहाँको जनताले भने होला नि तपाईँको निर्वाचन। तपाईँलाई भन्नु सर, मेरो निर्वाचन क्षेत्रमा मैले अहिले घुम्दाखेरि जस्तो हेर्दाखेरि अब यो धनगढीमा सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा पर्ने अनि उपमहानगरपालिकामा पर्ने, तपाईँ विकासको दृष्टिकोणले हेर्नुहुन्छ भने धेरै जस्तो म आफै पनि मेरो घर फुलबारी हो, आज तपाईँ आइजे गाउँतिरका बस्तीहरूको कुरा गर्नुहुन्छ भने लामो समयदेखि त्यो क्षेत्र विकासको कारणले उपेक्षामा परेको छ। तपाईँ यतातिर तपाईँ 14 नम्बरतिर आउनुभयो भने घाँगलटोल भन्छ जी गाउँ, अनि यस गाउँतिर उता जानुभयो भने विकासको कारणले धनगढी नगरपालिकाभित्र भए पनि पछाडि परिएका छन्। तपाईँ उर्मातिरै जानुभयो भने नाम छ धनगढी उपमहानगरपालिका, तर विकास, शिक्षा, स्वास्थ्यको कुरा गर्नुहुन्छ भने हामी पछाडि परेका छौँ। जुगेडामा जानुभयो भने म अस्ति भर्खर 12 नम्बर जुगेडा कटानतिर गएँ होइन, विकासको कुरा गर्नुहुन्छ एकदमै अप्ठ्यारो स्थितिमा छ। त्यस्तै गर्दाखेरि मैले के भनेको छु भने अब यो विकास र समृद्धिको यात्रामा जनतासँगै हातेमालो गरेर जनतासँगै जनसहभागिताको आधारमा
भोलि त्यहाँको शिक्षाको त्यहाँको स्वास्थ्यको बारेमा तपाईँलाई मैले अहिले जनतासँग राखेँ नि त कुरा, मानिलिउँ अहिले फुलबारी उर्मा गदरिया र यो जुगेडा 9, 10 र 12 क्षेत्रमा एउटा पनि प्राविधिक धारका शिक्षाहरू छैनन्। कम्तीमा ती क्षेत्रमा प्राविधिक धारको शिक्षाहरू ल्याउने, कम्तीमा प्राविधिक शिक्षा भयो भने भोलिका हाम्रा भाइ बहिनीहरू होइन युवा बेरोजगारको सङ्ख्या केही भए पनि आफैले काम गरेर हल हुन सक्ने अवस्था हुनसक्छ। होइन तपाईँ मैले बाटोघाटो र विकास पूर्वाधारको कुरा गरेँ, यो तटबन्धनको कुरा गरेँ, विशेष गरेर बोर्डरमा मोहना नदीको कुरा गर्नुहुन्छ कि यता गदरिया क्षेत्रतिर तटबन्धनको कुरा गर्नुहुन्छ, उर्मा क्षेत्र ठुलो सङ्ख्यामा नागरिकहरूको जग्गा जमिनहरू नष्ट गर्दैछ। त्यसले गर्दाखेरि समयमै मलाई के छ भने म त त्यहीँको स्थानीय मान्छे हुनाले त्यहाँ कुन नदीले कहाँनिर कटान गर्दैछ भन्ने कुराको राम्रो अनुभूति पनि छ, जनताले मलाई ध्यान आकर्षण पनि गरेका छन्। अनि हाम्रो क्षेत्र भनेको फेरि विभिन्न हाम्रो मुलुकै एउटा एक खालको एउटा छुट्टै एउटा पहिचान एउटा सांस्कृतिक धरोहर भएको देश हो। मेरो क्षेत्र विशेष गरेर थारू र राणा समुदायको एउटा अलिकति घना जनघनत्व भएको बस्ती पनि हो। कम्तीमा त्यो क्षेत्रको पहिचान झल्किने खालका थारू सङ्ग्रहालयहरू राणा सङ्ग्रहालयहरू निर्माण गर्ने कुरा गर्नुहुन्छ कि तपाईँको शिक्षामा भोलि गरिबीको कारणले चाहिँ कोही मान्छे चाहिँ एसएलसी पास गरेको छ भने त्यो नानीलाई चाहिँ भोलि कसरी शिक्षामा जोड्ने, प्लस टू कसरी पढाउने, प्लस टू पास गरेको छ भने त्यसलाई उच्च शिक्षामा कसरी जोड्ने, स्वास्थ्यको कारणले चाहिँ तपाईँको दीर्घरोगीको छ गरिबीको कारणले कसैले ठुलो रोग लागेको छ उपचार गर्न पाएको छैन भने त्यसमा समन्वय र सहकार्य गर्ने कसरी गर्ने, होइन तपाईँ हाम्रो निर्वाचन क्षेत्र ठुलो एउटा बोर्डरको इस्युको पनि छ। तपाईँलाई सुनाऊँ, धनगढी 18 सायद तपाईँलाई नामै पानु देवराज खरेल लालबहादुर चौधरी जस्ता केही मान्छेहरू यो बोर्डर क्षेत्रको समस्याले गर्दाखेरि यदि हामीले समयमै थाहा पाउँदैनथ्यौँ भने उहाँहरूको मृत्यु हुनसक्थ्यो। तर हामीले त्यहाँका स्थानीय मान्छेहरूले खबर गरिसकेपछि आजभन्दा 5-6 वर्ष अगाडिको घटना हो, तुरुन्तै हामीले चाहिँ प्रशासन र प्रहरीसँग समन्वय गरेर उहाँलाई रेस्क्यु गरेर ज्यान बचाउने काम गरेका छौँ। यस्ता धेरै कुराहरूमा म जनतासँगै समन्वय गरेका छु, सहकार्य गरेका छु, होइन त्यसले गर्दाखेरि धेरै समस्या छन्। होइन तपाईँको चाहिँ अब यो सामाजिक न्यायको क्षेत्रमा पनि धेरै कुराहरू हामीले गर्नुपर्ने छ, शिक्षाको क्षेत्रमा तपाईँको चाहिँ अहिले पनि तपाईँको धेरै हामीले केही शिक्षाको गुणस्तर सुधार गर्नमा होइन अब शिक्षाको गुणस्तर चाहिँ शिक्षाको राम्रो गुणस्तर भएन भन्ने कुरामा जनताहरूको धेरै आपत्ति प्रकट गर्नुभएको छ। त्यसलाई चाहिँ मैले के भनेको छु भने हामीले यसको राम्रो व्यवस्थापन गर्न सकिन्छ। भोलि हाम्रा विद्यालयहरूलाई कम्तीमा पनि के भने नमुना विद्यालयहरूको रूपमा चाहिँ केही संस्थाहरूलाई चाहिँ अगाडि लान सकिन्छ। जस्तो तपाईँ धनगढी 8 धनगढी माविको कुरा गर्नुहुन्छ कि धनगढी 7 सरस्वती उच्च माविको कुरा गर्नुहुन्छ, त्यहाँ प्राविधिक धारका शिक्षालयहरू पढाउ हुँदैछन्। ती संस्थाहरूमा थप प्राविधिक धारको शिक्षालयको रूपमा तिनलाई विकास गर्ने, होइन केही शैक्षिक संस्थाहरूलाई नमुना विद्यालयको रूपमा विकास गर्न सकिन्छ। तपाईँ उर्मामै जानु भने पथरीमा भानु मावि सबैभन्दा पुरानो मावि हो, तर आजसम्म त्यहाँ प्लस टू खोल्न सकिएको अवस्था रहेन रहेछ। जस्तो त्यो क्षेत्रमा भोलि उच्च शिक्षाका लागि प्लस टूका लागि त्यही पढ्ने वातावरण कसरी बनाउन सक्ने, जस्तो उर्मा क्षेत्रमै तपाईँको रामपुरदेखि लिएर यता भेडाबा उच्च मावि छ, होइन त्यो क्षेत्रमा अलिकति त्यहाँका विद्यालयहरूलाई नमुना माविको रूपमा नमुना विद्यालयको रूपमा स्थापना गरेर शैक्षिक गुणस्तरलाई कसरी सुधार गर्ने, गदरिया क्षेत्रमा गऱ्यो भने जनता मावि छ, जानकी मावि छ यता बेनौलीतिर, होइन त्यसले गर्दाखेरि ती शैक्षिक संस्थाहरूलाई कसरी सुधार गर्ने, फुलबारीतिर जानुभयो भने फुलबारी उच्च मावि छ, चन्द्रोदय मावि छ, जनजागृति छ, अब पञ्चोदय मावि हाम्रो चाहिँ कृषिको पढाइ हुन्छ, त्यो कृषि क्षेत्रको केही एउटा बहुविद्यालयको रूपमा त्यसलाई कसरी लिन सक्ने, स्वास्थ्य क्षेत्रतिर जानुभयो भने तपाईँ चाहिँ गदरिया कैलालीको 6-9 र फुलबारी क्षेत्रलाई नै जोडेर हामीले चाहिँ त्यहाँको त्यो स्वास्थ्य संस्थालाई भोलि 2500 स्वास्थ्य संस्थामा स्तर उन्नति वृद्धि गरेर स्वास्थ्य सेवा सहज उपलब्ध गराउने कुरामा यो समन्वय र सहकार्य गऱ्यो भने सकिन्छ। तपाईँको बेलीकै कुरा गर्नुहुन्छ भने बेली 7 धनगढी 7 रहेको त्यो स्वास्थ्य सहयालाई पनि भोलि 2500 स्वास्थ्य सहयामा स्तर उन्नति वृद्धि गर्ने हो भने नागरिकले सहज रूपमा स्वास्थ्य सेवा पाउन सक्छन्। आज धेरै युवा युवतीहरू लागु पदार्थ र दुर्व्यसनीको कारणले चाहिँ समस्यामा छन्, होइन हाम्रा हाम्रो भोलिको पुस्ता भोलिको हाम्रो भविष्य। आज यो मैले निर्वाचनको दौरानमा हेरेँ, धेरै गाउँ बस्तीहरूमा हिँड्दाखेरि यो विशेष गरेर लागु पदार्थ र दुर्व्यसनीको कारणले हाम्रो आउने पुस्ता हाम्रो भविष्य जोसँग राष्ट्रले अपेक्षा राखेको हुन्छ त्यो पुस्ता एउटा लागु पदार्थ दुर्व्यसनीको चुङ्गुलमा फसेको छ, ती मान्छेहरूलाई कसरी उठाउने,
यी कामहरूमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ, यी कुराहरू समन्वय र सहकार्य गऱ्यो भने गर्न सकिने कामहरू। तपाईँको पर्यटक क्षेत्रकै कुरा गर्नुहुन्छ भने जस्तो बेडा बाबा धार्मिक, हाम्रो चाहिँ यस क्षेत्रकै सुप्रसिद्ध धार्मिक पर्यटन छ। म आफै पनि हिजो मात्रै गएर त्यहाँ एउटा प्रण गरेर आएको छु नारायणजी, होइन कम्तीमा कैलाली पाँच कको समृद्धि र विकासको यात्रामा म बेडा बाबा मन्दिरमा उपस्थिति भएर एउटा सङ्कल्प गरेको छु। यो विकास र समृद्धिको यात्रामा म जनताको असल सेवक बनेर काम गर्नेछु। म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिने छैन भनेर मैले बेडा बाबा मन्दिरमा उपस्थित भएर प्रतिज्ञा गरेको छु। त्यो बेडा बाबा मन्दिरलाई चाहिँ भोलि विकास समितिको रूपमा स्तर उन्नति गरेर ठुलो सङ्ख्यामा हामीले चाहिँ धार्मिक पर्यटकहरू भित्राउन सकिन्छ। तपाईँको कोही मान्छे धनगढी आयो भने मनेवा गर्न ओहो कहाँ छ राम्रो ठाउँ भन्दाखेरि हाम्रै धनगढी नगरपालिकाभित्र जोखरताल छ। त्यो जोखरताललाई चाहिँ तपाईँको चाहिँ कसरी त्यसको चाहिँ विकास गरेर थप त्यसलाई स्तर उन्नति वृद्धि गरेर ओहो त्यहाँ घुम्न जाउँ, त्यहीँका मान्छेहरूका चाहिँ स्थानीय स्तरमा उपलब्ध भएका निर्माण भएका सामग्रीहरू हुन्छ नि आकर्षणको एउटा केन्द्र बनाउने, होइन होमस्टेहरूको विकास गर्ने, होइन मान्छेहरूलाई अलिकति उद्यमशीलतातिर जोड्ने कुरामा कुरा गर्नुहुन्छ कि होइन। तपाईँ उता गदरियातिर गयो भने कोइलै ताल छ, होइन कस्तो अनुपम र सुन्दर ताल छ। त्यस्ता तालहरूको विकास र प्रवर्धन गरेर भोलिको दिनमा हामीले के भने त्यहाँ चाहिँ ओहो धनगढी काठमाडौँबाट कोही आयो विदेशबाट कोही आयो भने पनि त्यहाँ केही होमस्टेहरू सञ्चालन गर्नका लागि जनतासँग समन्वय गर्ने र कम्तीमा त्यो गाउँठाउँ जाउँ भनेर त्यहाँ बस्ने खालको वातावरण निर्माण गर्ने, होइन। तपाईँ मेरै क्षेत्रको अझै शिक्षाको कुरा गर्नुहुन्छ भने तपाईँको यो चाहिँ कैलाली बहुमुखी क्याम्पस छ, कुनै बेला हाम्रो त्यो सुदूरपश्चिम मात्र होइन नेपाल अधिराज्यकै ठुलो पब्लिक क्याम्पस हो। त्यहाँ आज शिक्षाको गुणस्तरको बारेमा धेरै क्वेसनहरू उठाएको छ। त्यहाँको शैक्षिक गुणस्तरलाई थप सुधार गर्ने, भौतिक विकासका पूर्वाधारको कामहरू कसरी गर्ने, फुलबारी र गदरिया क्षेत्रमा फुलबारी बहुमुखी क्याम्पसलाई त्यसको स्तर उन्नति वृद्धि गरेर अन्य व्यापारमा विभिन्न संकायहरू कसरी थप्दै जाने हामीले, होइन त्यसपछि गएर मास्टर डिग्रीका कार्यक्रमहरू त्यहाँ सञ्चालन गर्ने हाम्रो योजना पनि छ, होइन। त्यसले गर्दाखेरि विकास र समन्वय भनेको विकासमा को प्रभावकारितामा काम गर्ने भनेको समन्वय र सहकार्यबाट नै हो। त्यसले गर्दाखेरि मलाई लाग्छ यी कामहरू गर्नका लागि म जनताको असल सेवक भएर काम गर्छु भनेर मैले हिजो मात्रै बेडा बाबा मन्दिरमा एउटा प्रतिज्ञा पनि गरेको छु, होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ चुनाव जित्ने कुरामा म आश्वस्त पनि छु, ढुक्क पनि छु। आजसम्म मतदाताहरूको मनोविज्ञान हेर्दाखेरि, मतदाताहरूले गरेको अपार जनसमर्थन र माया हेर्दाखेरिको कुरा गर्नुहुन्छ कि, र अझै पनि धेरै निर्वाचन क्षेत्रहरूमा अलिकति जिगज्यागको स्थिति छ, केही भन्न सकिने स्थिति छैन। तर कैलाली पाँच कमा चाहिँ स्वतन्त्रले चुनाव जित्छ भन्ने आकलनहरू अनुमानहरू होइन एक खालको मान्छेहरूले गर्न थालेका छन्, होइन। त्यही भएर तपाईँ उत्साहित हुनुहुन्छ। हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ, हजुर, दुई मिनट मात्रै बाँकी छ। अन्तमा के भन्नुहुन्छ? अन्त्यमा मतदाताहरूले, आदरणीय मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, म जनताको असल सेवक भएर तपाईँहरूसँग समन्वय र सहकार्य गर्दै तपाईँहरूकै को यो विकास र समृद्धिको यात्रामा तपाईँहरूसँगै हातेमाले गर्दै अघि बढ्नेछु र जनताको असल सेवक भएर काम गर्नेछु र जनताले मतदाताहरूले गरेको गुण र स्वाभिमानको इज्जतको म कदर गर्नेछु र यो विकास र समृद्धिको यात्रामा म तपाईँहरूसँगै समन्वय गर्ने सहकार्य गरेर अघि बढ्छु र मलाई मेरो चुनाव चिन्ह केराको काइयोमा अमूल्य मत प्रदान गरेर विजय गराइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हवस्, यो संवादको लागि हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ, यहाँलाई शुभकामना। धन्यवाद तपाईँ लगायत दिनेश एफएम सम्पूर्ण परिवारलाई पनि यो महत्त्वपूर्ण अवसरका लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय श्रोता, भोलि अर्को प्रसङ्गमा कुराकानी गर्न आउनेछु। आजलाई भने हाम्रो निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।